मैले जे भोगेँ, मैले जे भोगेँ, म चुपचाप कतै कहानी भए, धमिलो धमिलो बिहानी भए। मैले टेलिभिजनमा धेरै कार्यक्रम गरेँ, दर्शकलाई हँसाएँ, हँसाउँदा हँसाउँदै बदलिँदो समाजका चित्रहरू देखाएँ। यसपालि म अलि फरक कार्यक्रम लिएर आएको छु। मैले जीवनमा धेरै अन्तर्वार्ताहरू दिएको छु, तर पहिलोपल्ट आफै अन्तर्वार्ता लिने भएको छु। यो मेरा लागि बेग्लै अनुभूति र चुनौती भएको छ। बुवाले पढ्नु पर्दैन भन्नुभयो, आमाले। मैले राम्रा प्रश्न गर्न सकेँ कि सकिनँ थाहा छैन। सायद मेरा नराम्रा प्रश्नले सबैभन्दा राम्रा उत्तर पाएका छन्। तपाईँलाई मनमा यति ठुलो पीडा छ, तैपनि मैले गाउँ गाउँबाट कथाका पोकाहरू बोकेर ल्याएको छु र तपाईँहरूको अगाडि खोल्दै जानेछु। कुनै कथा हेरेर तपाईँहरू ऊर्जाशील बन्नुहुनेछ, कुनै कथा हेरेर तपाईँहरू भक्कानिनुहुनेछ, कुनै कथा हेरेर तपाईँहरू अलिअलि मुस्कुराउनु होला, तर कुनै कुनै कथा हेरेर तपाईँहरू आक्रोशित पनि हुनुहुनेछ। मैले भेटेका मानिसहरूले जसरी आफ्नो कथा सुनाए जस्ताको तस्तै लिएर आएको छु। मैले टेलिभिजनमा धेरैवटा कथा कल्पेको छु, तर कल्पनै गर्न सक्ने वास्तविक कथा लिएर आएको छु। कुनै पनि बालबालिका टुहुरा हुँदाखेरि उनीहरूमाथि के बित्छ भनेर कठै भन्नेको सङ्ख्या कमी नहोला। क्षणिक रूपमा अनुहार खुम्चाउनेहरू पनि धेरै हुन्छन्, धेरै पाइन्छन्, तर भोग्न तिनै बालबालिकाले पर्दछ। आर्थिक, सामाजिक र भौतिक समस्याहरू टाउकादेखि खनिन्छन्। त्यो थाम्न सकेन भनेदेखि सडकमा पुग्छन्, हात थाप्न पुग्दछन् र कुलतमा पनि फस्दछन्। मैले आफ्नो जीवनको कुरा गर्दाखेरि त्यो पीडा थाम्न सक्ने क्षमता ममा पनि रहेछ कि भन्ने महसुस हुन्छ मलाई पनि। म 6 वर्षको हुँदाखेरि र 11 वर्षको हुँदाखेरि बाबुआमा दुइटै गुमाएँ र हामी टुहुरा बन्यौँ। बुवा बित्नु हुँदा त हामी धेरै सानो थियौँ होइन, त्यति याद पनि छैन। 5-6 वर्षको मात्रै हो हामी। दिदीभाइमा 1 वर्ष मात्रै फरक छ हाम्रो। ऊ 5 वर्षको थियो, म 6 वर्षको थिएँ। त्यस्तै हो। त्यसको 5 वर्षपछि बुवा आमा बित्नु भयो। अब बुवाको त आमालाई त मुख्य, अब आमा चिन्ने बेलामै आमा बित्नु भयो, आमाले छोडेर जानुभयो होइन। अब बुवाको चाहिँ अलिअलि मात्रै याद आउँछ। मेरी दिदीको सहारा म भएँ, मेरो सहारा दिदी बहिनी। र मेरी दिदीले बाबुआमाको दुवैको भूमिका निभाइन्, तर मैले भाइको मात्रै भूमिका निभाउन सकेँ। म मेरो दिदीको बाबु बन्न सकिनँ। 10 वर्ष चाहिँ हामी दुईजना मात्रै नै सँगै थियौँ। अनि उसले पनि अलिकति केही भयो भने मलाई नदिकन, मसँग उ नगरिकन गर्दैन थियो। म पनि उसकै आधारमा हो होइन। अहिले पनि मलाई भनौँ न, मेरो जेठो छोरा भन्दा पनि उही नजिक जस्तो अझै पनि फिल हुन्छ। मैले सबैलाई देखेँ भने कहिले छोरा हुन्छ, कहिले भाइ भइरहेको हुन्छ। त्यो चाहिँ एउटा इम्प्रेसन, बच्चाको माया भइरहन्छ। कार्यक्रम मैले जे भोगेको यो श्रृङ्खलाको निर्माणको क्रममा मलाई थामिन सक्नुभयो। मैले पनि आफ्ना अतीतहरूलाई याद गरेँ, जीवनलाई एकचोटि रिवाइन्ड पनि गरेँ। यस्तै यस्तै कथा समेट्दै हामी धेरै ठाउँमा पुग्यौँ र त्यहाँबाट बटुलेर ल्याएको कथा देखाउन म यहाँहरूलाई स्टुडियोतर्फ लैजाँदैछु।
नमस्कार। कार्यक्रम मैले जे भोगेमा पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म कार्यक्रममा स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज यहाँ जति साथीहरू पाल्नुभएको छ, यहाँहरूको सबैको एउटै सपना छ कि नेपालका बालबालिकाहरूले सहज जीवनयापन गर्न सकुन् र यहाँहरूले आफ्नो तर्फबाट पनि केही न केही रूपमा यसै क्षेत्रमा योगदान दिनुभएको छ र यसैमा कार्यरत हुनुहुन्छ। आज हामी यसै विषयमा छलफल गर्दछौँ र बालबालिकाको भविष्यको लागि हामीले के गर्न सक्दछौँ र आफ्नो तर्फबाट के योगदान गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहनेछौँ। अब म तपाईँहरूलाई एकैछिन मध्यपश्चिमाञ्चलतिर लैजाँदैछु। कोहलपुरकी सङ्गीता ढकालका पीडा सुनाउने सामर्थ्य शब्दहरूमा पनि छैनन्। सङ्गीताका पिता द्वन्द्वकालमा बेपत्ता पारिएका थिए। अहिलेसम्म घर फर्केका छैनन्। यो घरमा आउँदाखेरि मैले बाहिरबाट देखेँ, बनाउँदा बनाउँदै अधुरो जस्तो देखेँ। के कारण होला? हाम्रेले गराउँदै हुनुहुन्थ्यो। घर गराउँदा गराउँदा माउदीले हाम्रेलाई अपरेसन गरेर लाग्यो, त्यसैले अधुरो छ। अपरेसन गरेर कहाँ लग्यो त? थाहा छैन। अनि ड्याडी अहिले कहाँ हुनुहुन्छ? थाहा छैन। थाहा छैन? हुनुहुन्छ कि हुनुहुन्न त? त्यो पनि थाहा छैन। कति वर्ष भयो? 9 वर्ष भयो। ड्याडी आउनु होला जस्तो आश छ? एक दिन आउनुहुन्छ जस्तै लाग्छ। अनि बुवा आउनु होला राति भनेर ढोका पनि खोलिराखेर सुत्नुहुन्छ कि? खोलिराख्छौँ, के अरे आउनुहुन्न भने आधा रातमा बिउजेर बन्द गर्छ। ए, राति आधा रातमा मात्रै ढोका लाउनुहुन्छ? हजुर। सधैँ? बुवा 9 वर्षदेखि हुनुहुन्न। अनि आमा नि? मम्मी मलाई सानै छँदा छोडेर जानुभएको अरे। अर्को विवाह गर्नुभएको मम्मीले। ए, घरको सारा बोझ सङ्गीता र हजुरआमामा आइपुगेको छ। सङ्गीताका 21 वर्षीय दाजु भारतमा भासिएका छन्। दादा चाहिँ इन्डियामा काम गर्नुहुन्छ। दादाले कति पढेको छ त? 11 पढ्दा पढ्दै छोडिदिनु भएको। पढ्दा पढ्दै किन छोडेको त? खै दिमागले क्या चाहिँ गर्दैन अब भन्नुहुन्छ। अनि घर कसरी चल्छ त? दादाले पठाइदिनुहुन्छ। कति पैसा पठाउनुहुन्छ? 4-5 हजार पठाउँछ महिनै पछि है। तपाईँको ड्याडी हुनुभएको भए यो घर कस्तो हुन्थ्यो होला त तपाईँको विचारमा? धेरै रमाइलो हुन्थ्यो होला। सबैजना एकै ठाउँमा हुन्थ्यो होला। दाइले नि पढ्नु पाउँथ्यो होला, दिदीले नि बे गर्नुहुन्थेन होला। सबैजना यही हुन्थ्यो होला, मिलेर बस्थ्यौँ होला। घर प्लास्टर गरिसकेको हुन्थ्यो, झ्यालढुका सबै कम्प्लिट हुन्थ्यो, सबै हुन्थ्यो होला। जिन्दगीलाई कति गाह्रो हो तपाईँलाई? म त हजुरआमाले पाल्नु भयो, कसैको कमी हुन दिनु भएन हजुरआमाले। हजुरआमाको कतिको माया लाग्छ त? धेरै लाग्छ। अब अहिले छोरा कहाँ हुन्छ त अहिले? अब कहाँ छ यहाँ छ भन्ने भए त किन रोइन्थ्यो र? कहाँ छ यहाँ न छ न छैन, हामीलाई थाहा छैन। त्यही पनि आउँछ कि भनिएको छ, आज आउँछ कि भन्यो, भोलि आउँछ कि भन्यो, भन्दा भन्दै यत्रो वर्ष बित्यो। ढोका नलाइसोध्यो, अर्काले आमा भन्दा नि छोराले आमा भन्यो कि भन्यो, उठ्यो हेऱ्यो, छैन। के गर्नु? रुँदै 2टा नाति नातिना, एउटा नाति, 3जना रोछौँ। सानो थियो नाति, 11 वर्षको थियो, अहिले 20को पेर 21 लाग्यो। कहिले सपना आउँछ, आमा म आउँछु नि, नरुनु होला। म आउँदा सबै आउँछन्, के गर्ने? अहिले म आउँछु नि होला, नरुनु भन्छ, अनि जान्छ। छोरा आश कति लाग्छ त? हुनुहुन्छ कि? आफ्नो हातबाट खसेर लगेको छ, जिउँदै छोरो। कतिखेर आउँछ भन्ने आशै मात्रै छ। कसैले गोडा लुट्यो, कसैले गोली, आजै यति
अँध्यारो छ कस्तो होला भोलि उड्न खोज्थ्यो एउटा चरा पासोभित्र पर्यो सपनाको एउटा तारा आँखै अघि खस्यो बरिलै बाबु बेपत्ता भएपछि यो घर पनि अधुरै रह्यो। यो घरलाई पुरा गरिदिने कोही पनि भएन। 20 वर्षको कलिलो उमेरमै सङ्गीताको दाजु घर सम्हाल्छु भनेर भारत पसे र उनको पढाइ पनि अधुरै रह्यो। सङ्गीताको अधुरो घर जस्तै यो घरभित्रका रहर सपनाहरू पनि अधुरै रहे। छोरो फर्केर आउँछ कि भनेर सङ्गीताको हजुरआमा सधैँ टोलाइरहन्थ्यो, तर उनको सपना पनि अधुरै रह्यो। सङ्गीताको घर बुन्दा बुन्दै छोडेको स्वेटर जस्तो अधुरो छ। अधुरा झ्याल, अधुरा ढोकाहरू, ती अधुरा झ्याल र ढोकाहरूबाट पीडा र सम्झनाका चिसो सिरोटोहरू भित्र पस्दछन् र मुटु समातिदिन्छन्। सङ्गीता ढकाल जस्ता द्वन्द्व प्रभावित बालबालिका देशैभरि छन्। ठ्याक्कै यति भन्न नसकिए पनि अझ कयौँ बालबालिकाहरू छन् जो कुनै न कुनै तरिकाले द्वन्द्वबाट पीडित हुनुहुन्छ। हामी अहिले दैलेखको नारायण नगरपालिकामा छौँ। दैलेखको सदरमुकाममा हामीले भेट्न खोज्दा 10-15 मिनटमै झन्डै 15 जना बालबालिकाहरू भेला भए जो द्वन्द्वकै कारणले अभिभावक विहीन भएका थिए र न्याय र भविष्यका लागि सदरमुकाम आइपुगेका थिए। बुवालाई हानेर अपाङ्ग भनेर यस्तो हात लेख्दा छिटो लेख्दाखेरि हुन्छ अनि हाम्रो घर भित्काइदियो। कसरी बित्नु भएको? राज्यपछिबाट सेनामा मार्नु। अनि अहिले घरमा को हुनुहुन्छ त? मम्मी र म मात्र। मेरो जेठा दाइ मर्नु अनि बित्नु भयो 5 वर्ष। बुवा बित्नु भएको बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 3-4 वर्ष थिएँ। बुवाको अनुहार सम्झिनुहुन्छ? कस्तो हुनुहुन्थ्यो बुवा? कस्तो हुनुहुन्थ्यो? राम्रो हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो हामीहरूलाई। साथीहरूको लैलेमा जानु लगाएर जानुभयो, नजानुभन्दा मान्नु भएन के अरे। अनि त्यहाँबाट जानुभयो अनि बेपत्ता बनाएको छन् पहिला, अनि पछि त अनि मारिदिए भन्ने खबर आएको थियो। बुवा बितिसक्नु भएको। अहिले बुवा हुनुभयो भए कस्तो के हुन्थ्यो होला? बुवा भयो भए त यस्तो दुःख नै हुन्थेन होला। हामीलाई पढ्ने बेलामा नि हामीले राम्रोसँग पढ्न पाएनौँ। हजुरबुवा र हजुरआमा कुनै हातमा रह्यो। सानैमा कपडाहरू किनेर ल्याइदिनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। मम्मीले जेलमा लड्थ्यो, कान सुन्नु आजकल पनि राम्रोसँग कहिलेकाहीँ दिमाग कर्कै भइहाल्छ, पिट्नुहुन्छ। पढ्न पाइएन सानोमा, कहाँ दैले फाटको त भक्तपुरतिर गयो। अनि त्यसपछि नि 3-4 वर्षको थियौँ होला म त्यो बेला। त्यो बेलामा अब आमा बुवालाई छोडेर अनाथालयमा गएर बस्नु पर्यो नि, त्यो बेलामा कस्तो आमा बुवा कति सम्झिन्थ्यो? असाध्यै सम्झिन्थे। अभिभावक विहीन बालबालिकाहरूमध्ये आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, गङ्गाबहादुर खत्रीजी, जसले 1.5 वर्षको उमेरदेखि SOS बालग्राममा आफ्नो जीवन बिताउनु भयो र त्यहाँबाट अहिले उहाँ एउटा सफल व्यक्तित्वको रूपमा स्थापना हुनुभएको छ। गङ्गाबहादुर खत्रीजीलाई म यहाँ ब्यासमा आमन्त्रण गरेको छु। गङ्गाबहादुरजी नमस्ते। यहाँ 1.5 वर्षको उमेरमा SOS बालग्रामभित्र प्रवेश गर्नुभयो अरे, के कारणले कसरी त्यहाँ पुग्नुभयो यसको विषयमा सानो बताइदिनुहोस् न। मलाई मेरो आमाले SOS सानो ठिमी को एरियाको छेउमा चाहिँ बास बस्ने न्युमा चाहिँ उहाँले रात बसेर बिहानै छोडेर जानुभएको छ भन्ने कुरा त्यो रेकर्डमा हेरेर थाहा भयो। अभिभावक भएका बालबालिका र अभिभावक नभएका बालबालिकाहरूमा भिन्नता के छ? आकाश पातलको फरक छ, म त त्यो भन्छु। के भने किनभने बच्चा रोयो भने आमा बुवालाई रुन मन लाग्छ,
र आमा बुवा रोयो भने बच्चालाई रुनु मन लाग्छ। तर अभिभावक नभएको बच्चा रोयो भने उसँग को रुने त नि? उसको रोदनको भाव कसले बुझ्ने, कसले उसलाई फकाउने? वास्तवमा अभिभावकले हर सम्भव गरेका हुन्छन् कि आफ्नो बच्चाको आँखाबाट आँसु नदेखियोस्। तर एउटा अभिभावक नभएको बच्चालाई उसको हाँसोमा साथ दिने र रोवाइमा साथ दिने कोही पनि नहुँदाखेरिको महसुस हामी गर्न सक्छौँ। एसओएस बालग्राम भन्न साथै कस्तो भनेदेखि एउटा अभिभावकविहीन बालबालिकाहरूको एउटा सबैभन्दा ठुलो आकर्षणको केन्द्र बनेको छ। त्यहाँ बालबालिकाहरूलाई कस्तो किसिमको सुविधा छ? एउटा घरमा 5 जना महिला, 5 जना पुरुष र 1 जना मदर दिएको हुन्छ। भनौँ न, 1 जना मदरले 1 जना बच्चालाई हेर्न त कति गाह्रो हुन्छ भने त्यहाँ त 1 जना मदरलाई 10 जना दिएको हुन्छ, 11 जना दिएको हुन्छ, कसैलाई 9 जना दिएको हुन्छ। त्यो हिसाबले मिलाएको हुन्छ। गौरी प्रधानजी जो सिबिनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र अहिले राष्ट्रिय मानव अधिकार आयोगका सदस्य र प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग पनि यो बाल आश्रय स्थलको विषयमा हामीले कुरा गरेको थियौँ। एकछिन गौरी प्रधानजीलाई हेरौँ अनि त्यसपछि फेरि हामी छलफल गरौँला। हामीले देख्छौँ नि, टोलमा बाल आश्रय स्थल भनेर खोलेका छन्। अनि घरमा फेरि कोही अन्न माग्न आउँछन्, अनि कोही चाहिँ पैसा ल्याऊ हामीले यति बच्चा पालेका छौँ भन्ने आउँछन्, अनि कोही चाहिँ कपडा दिनुहोस्, जुत्ता दिनुहोस् भनेर भन्न आएको छन् होइन। ती बाल आश्रय स्थलहरू साँच्चीकै बाल आश्रय स्थल नै हुन् कि अथवा त्यो कोही मान्छेको पेसा बनिरहेको छ कि यसमा नियन्त्रण गर्नुपर्ने कुराहरू छन् कि के देख्नु भएको छ यहाँले? त्यसमा व्यापक रूपमा प्रश्नवाचक चिन्ह खडा भएको क्षेत्र हो त्यो। त्यसकारण सबैलाई सामाजिक सेवा गर्ने रहर त हुँदा हुन् होइन। अब त्यो नराम्रो भन्न पनि सकिन्न परोपकारी हिसाबबाट गरेको। तर त्यसको निम्ति स्पष्ट एउटा दृष्टिकोण संयन्त्र उसले तयार गर्नुपर्छ। अहिलेको जमानामा व्यक्ति र परिवारले त एउटा योजनाबद्ध हिसाबबाट छोराछोरी पाउन मिल्दैन भन्ने छ होइन। तपाईँले 2 जना भन्दा 3 जना 4 जना छोराछोरी भयो भने त्यसलाई सम्हाल्न सकिन्न भन्ने छ। तपाईँ अर्काको छोराछोरी पाल्न हिम्मत गर्नुहुन्छ भने तपाईँसँग कुनै योजना छैन, स्रोत छैन, मागेर ल्याएर पाल्न खोज्दै हुनुहुन्छ भने त्यो तरिका ठिक तरिका होइन त्यो। र बाल आश्रय स्थल चलाउनको निम्ति त कम्तीमा त्यसको ठाउँ, दृष्टिकोण, स्रोतहरू पनि दिगोसँग कम्तीमा 5 वर्षको निम्ति सुनिश्चित भएको हुनुपर्दछ। त्यसकारण मलाई लाग्छ त्यो अनुगमनको प्रक्रियामा पनि अलिकति प्रभावकारी बनाउनु पर्दछ। बालबालिकाहरू सुत्ने ठाउँमा चाहिँ एउटा चाहिँ गोदाम जस्तोमा सुतेको छ। अनि त्यसपछि लत्ता कपडाको स्थिति एकदमै दयनीय छ, मैलो फोहोर छ। अनि भान्सामा यसो च्याएर हेऱ्यो भनेदेखि त्यहाँ चाहिँ 1-2 ठाउँमा यस्तो पनि देखिन्छ कि त्यो भाँडा पनि तिनीहरूले दिनका दिन माझ्दो रहेछन्। यो आश्रयविहीन बालबालिका या आमाविहीन बालबालिकालाई राज्य सरकार समाजले कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा यो आश्रय स्थलहरू जुन छन् संस्थाहरू, त्यो पहिलो त्यो जवाफ होइन। त्यो प्रश्नको पहिलो जवाफ होइन यो। त्यसको अन्तिम जवाफ मात्र हो यो। कुनै बालबालिका आमा बाबु विहीन यो या आश्रयविहीन भएको अवस्थामा उसको पहिलो त्यसको सम्भावना चाहिँ परिवारभित्रै त्यसको सम्भावना खोज्ने, संरक्षण खोज्ने। त्यो छैन भने उसको नजिकको नातेदार, मामा माइजू, काका काकी को छ, बाजे बजे को छ, त्यहाँभित्र खोज्ने। अनि त्यो पनि भएन भने त्यहाँ चाहिँ एउटा वैकल्पिक परिवारहरू संरक्षण गर्न खोज्ने, राम्रो एउटा केटाकेटीहरूलाई माया गर्ने, हकित संरक्षण गर्ने त्यस्ता परिवारहरू पनि छन् नि। अन्तिममा मात्र संस्था हो। र हाम्रोमा जुन अन्तिममा हुनुपर्ने जवाफ चाहिँ सबभन्दा पहिलो जवाफ भएर अगाडि आयो। र यसको रोकथाम र नियन्त्रण चाहिँ राज्यको त्यो प्रणालीबाट हुन सक्नु पर्दछ। सबै आश्रय स्थललाई हामीले त्यसरी तुलना गरेर हेर्न खोजेको होइन। धेरैले राम्रो पनि गर्नुभएको छ र सरकारले गर्ने काममा निजी स्तरबाट गरेर यो ठुलो देशलाई ठुलो टेवा पनि दिनुभएको छ। यो विषयमा तपाईँहरूको प्रतिक्रिया के छ होला? एक चाहिँ तपाईँले कानुन हेर्नुभयो भने अहिले जुन चिल्ड्रेन्स एक्ट भन्ने छ त्यसले चाहिँ कस्तो प्रावधान राख्यो भने त्यहाँ नेपालमा चाहिँ व्यक्तिहरूलाई रेसिडेन्सियल केयर चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गरिन्छ नेपालमा अब भन्ने खालको चाहिँ कुरा लेखियो। त्यो अवस्थामा जानु नपर्नको लागि राज्यले गर्नुपर्ने दायित्वहरू छन्।
सबभन्दा सुरुमा चाहिँ हामीले फ्यामिलीलाई कसरी बलियो बनाउन सकिन्छ, फ्यामिली स्ट्रेन्थेनिङमा चाहिँ सपोर्ट गर्नु पर्यो, ताकि हामी हार्म भइसकेपछि फेरि त्यसलाई रिपेयर गर्नेतिर नलागिकन सुरुमै त्यो हार्म हुनबाट कसरी जोगाउने भन्ने कुरा चाहिँ सुल्टो बाटो हुन्छ। र रेसिडेन्सियल केयरलाई अन्तिम विकल्पको रूपमा मात्रै र छोटोभन्दा छोटो अवधि उसको अन्तिम उद्देश्य चाहिँ फेरि पनि रिइन्टिग्रेसनकै प्रक्रिया चाहिँ कहिलेसम्म गर्न सकिन्छ भन्नेतिर लाग्यो भने मात्रै हामी एउटा यसलाई सुल्टो बाटोबाट हिँड्न सक्छौँ। एउटा राम्रो आश्रयस्थल बन्नको लागि के पूर्वाधारहरू हुनुपर्छ? अरू चाइल्ड होममा पनि म कतिपयमा गएको छु। मैले के देख्छु भने त्यहाँ खाना त दिइन्छ, एजुकेसन पनि दिने कोसिस गरिन्छ, तर एक किसिमको पारिवारिक वातावरण, एउटा ममताको कुरा, एउटा गार्जियनसिपको कुरा, त्यो उनीहरूले दिएको संस्कार साँच्चैकै पुनर्स्थापनामा सहयोग भएको छ कि छैन? हामी एउटा सपना देख्यौँ कि बाल आश्रयस्थल अथवा अभिभावकविहीन बालबालिकाहरू पनि हाम्रा गङ्गाबहादुर खत्रीजी जस्तै आत्मबल बलियो बनाएर बस्न सकुन्, हामी त्यही आशा गरौँ। यहाँ कार्यक्रममा पालिदिनु भयो, यसको लागि म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमको सिलसिलामा म तपाईँहरूलाई एकचोटि ममता चौधरी भन्ने एउटा छोरीलाई यो स्क्रिनमा देखाउन चाहन्छु। आमाको आत्महत्या र बुवाको मृत्युपछि सानै उमेरमा ममता र उनको भाइको काँधमा बोझ आएको थियो। तर ममताका दिदीभाइ आफ्नो भाग्यलाई धिक्कार्दै बसेनन्। त्यसैले उनीहरू अहिले गाउँको सामान्य जीवन बिताउन सफल भएका छन्। बुवाको बित्नु 3 वर्ष भयो, आमाको बित्नु 8-9 वर्ष भयो। आमा पहिले बित्नु भएको? हजुर। के भएर बित्नु भएको? मुसाको दवा खाएर मृत्यु भयो। किन? बुवा आमाको पहिलेदेखि नै झगडा परिरहन्थ्यो? हजुर। बुवा थियो भने हामीहरू पढ्न जाँदै थियो, बुवा अहिले छैन, पढ्न पनि जाँदिन, छुट्यो पढाइ। बुवा थियो कति राम्रो हुन्थ्यो। कति क्लाससम्म पढ्नु भएको थियो? म 9 क्लाससम्म। बुवा चाहिँ कसरी बित्नु भयो त? जन्डिस बिरामी भएको थियो। अनि रक्सी पनि खानुहुन्थ्यो? हजुर, रक्सी पनि खानुहुन्थ्यो। अनि भाइहरूलाई कसरी तपाईँले पालिरहनु भएको छ? भाइ पनि काम गर्छ हैन, म पनि गर्छु। 1 हप्ता मेरो भाइ काम गर्छ हैन, 1 हप्ता काम गरेपछि 1 बोरा चामल गिराउँछ, त्यही चामल 1 महिना पुग्छ। त्यो काम गर्छ मेरो भाइले, अनि पैसा दिन्छ हटिया बटिया गर्नलाई। मेरो भाइ मात्र दिन्छ, त्यति नै। अनि अर्को भाइ? अर्को भाइ 4 मा पढ्दैछ, हामीहरू पढाइराखेको छु अहिले। 2टा दिदी भाइ पढाइराखेको छु अहिले। जस्तो तपाईँहरूको सबभन्दा ठुलो चाड के माघी हो? तिहार। अनि त्यस्तो चाडबाडमा आफ्नो बुवा आमा कतिको सम्झिनुहुन्छ? धेरै। तपाईँ चाहिँ कति कमाउनुहुन्छ महिनाको? त्यति 3000 जति। केमा राख्नु? बाकसमा राख्नुहुन्छ? होइन, किस्ता तिर्छु। ममता लुगा सिलाउने काम गर्छिन् भने उनका भाइ मिस्त्री हुन्। के नाम बाबुको? सन्तोष कुमार चौधरी। अनि स्कुल जानुहुन्छ? जाँदिनँ म। किन नगएको त? के गर्नु, अब आमा बुवा छैन। अब स्कुल गएपछि को ल्याउँछ कमाएर, को दिदी भाइ र दिदीलाई खुवाउँछ। कुनै दिनमा तपाईँलाई पैसा नभएर साह्रै दुःख पनि भएको थियो होला नि त? सानैमा भएको थियो, दुःख भएको थियो। घरमा सामान थिएन, सामान किन्नु पैसा थिएन। अनि गाउँमा मागे, अनि गाउँले दियो, अनि गाउँलाई भनेपछि दिइहाल्छु, अनि पछि गरेर अनि दिए। खाने सामान पनि थिएन, के पनि थिएन? थिएन। त्यो बेलामा कति उमेर थियो तपाईँको? मेरो 7 वर्ष थियो। बुवा मरिसकेको थियो, आमा पनि मरिसकेको थियो, सानै थिए। अनि तपाईँले
सुरुमा काम गर्दाखेरि कति पैसा कमाउनु भयो एक दिनमा? सुरुमा 150 रुपियाँ। 150 रुपियाँ। अनि त्यो पैसा लिँदाखेरि कस्तो लाग्यो? राम्रो लाग्थ्यो। त्यो मैले कमाएको जिन्दगीमा पसिनाले। त्यो तपाईँले सुरुमा गरेको काम छ नि, त्यो के काठको काम हो? होइन। के काम? पहिला त्यही मसला राजमिस्त्रीको, त्यही मसला इटा सिटा जोड्छ नि। कतिको गाह्रो भयो त्यो बोक्नलाई? धेरै गाह्रो भयो। अनि त्यो 150 रुपियाँ तपाईँले पाउनुभयो नि, अनि त्यो पाएको पैसाले के किन्नुभयो सबैभन्दा पहिले? त्यो मान्छेलाई दिएँ, साथीलाई त्यही गाउँमा। किन दियो? त्यो साप्टी लिएको थियो दिएँ नि त। जसको लिए त त्यसलाई दिनुपर्छ नि त। 150 रुपियाँ लिएर तपाईँले सबैभन्दा पहिले ऋण तिर्नुभयो, अनि त्यसपछि तपाईँको जिन्दगीको भान्सा आफैले चलाउन थाल्नुभयो। हजुर। होइन? कस्तो लाग्छ त त्यो कुरा सम्झिँदाखेरि? एकदम खुसी लाग्छ। खुसी लाग्छ? हजुर। त्यही कमाएर दिदी भाइलाई खुवाउँछु होइन, खुवाउँछु। अरू अलिअलि पनि बचत गर्छु। पछि बिहे गर्नुपर्छ भनेर त्यो बचत गर्नुपर्छ नि त। एक महिनामा कति पैसा बचत गर्न सक्नुहुन्छ? एक महिनामा 3-4 हजार जति भयो। जिन्दगीमा अब के हुन्छु भनेर सोच्नुमा छ? पहिला त काठको मिस्त्री सिक्नुपर्छ, मिस्त्रीबाट अनि ठेकदार हुनुपर्छ। ममता कुमारी चौधरीको काँधमा उनका ससाना 2टा भाइको पनि ममता बोक्ने बोझ थपियो र उनको पढाइ छुट्न गयो। ममता कुमारी चौधरीका भाइ सन्तोष चौधरीले पनि 8 कक्षा पढ्दा पढ्दै पढाइ छोडेर पैसा कमाउन काममा जान थाले र ममता कुमारी चौधरी र सन्तोष चौधरीको सपना उनको सानो भाइ साने कुमार चौधरीलाई उच्च शिक्षा दिने सपना देख्न थाले। उनीहरूले सानोमै धेरै दुःख पाए र दुःख सँगसँगै उनीहरूले सुखका बाटोहरू पनि खन्न थाले। सानै उमेरमा घर बनाए, घाम पानी असिनाबाट आफै जोगिए। उनीहरूको विद्यालयको पढाइ छुट्न गयो, तर जीवनको विद्यालयको उत्कृष्ट विद्यार्थी बनेर उनीहरू आफूलाई देखाउने कोसिस गर्दैछन्। हामीले धेरै भेटेका अभिभावक र बालबालिकाहरूले पनि सरकारले हामीलाई केही सहयोग गर्दै हुन्थ्यो भनेर आशा गरेर हेरिरहेका छन्, तर सरकारको उपस्थिति न्यून देख्यौँ हामीले। के यस्ता अभिभावकविहीन बालबालिकाहरूको अभिभावकत्व लिनुपर्ने दायित्व सरकारको होइन र? सरकारले एउटा सानै सहयोग मात्रै जुटाइदिए पनि उनीहरूको जिन्दगीमा धेरै ठुलो टेवा हुने थियो र उनीहरूले सङ्घर्ष गरेकोमा मलजल पुग्ने थियो। हामीले यो विषयमा कुरा गर्नलाई समाज कल्याण मन्त्रालयको सुशीला दाहालजीलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। सरकारसँग यहाँहरूको के गुनासो छ? कतिजना बालबालिका चाहिँ आमा बाउ विहीन छ त एउटा गाविसमा? त्यो एउटा प्रक्रिया सुरुवात गर्यो भने बरु त्यस्तो बालबालिकाहरूलाई उसको परिवारलाई हामीले के सपोर्ट गर्नुपर्छ? परिवार आमा बाउ नभए पनि उसको अरू त हजुरआमाहरू हुन्छ। कति बालबालिकाहरू मैले हजुरआमा हजुरबासँग बसेको देखेको छु। हजुरआमा हजुरबाको लागि पनि एउटा आर्थिक सहयोग गरेर उनीहरू स्कुल जाने वातावरण हामीले तयार गर्न सक्छौँ। उनीहरूको लागि राज्यले शिक्षा दीक्षा घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्नै पर्छ। अहिलेसम्म खालि नीति नियम मात्रै बनाएर चाहिँ हुँदैन है। सडकमा काम गरिरहेको बालबालिका जसलाई चाहिँ कुनै स्याहार केन्द्रमा राखिएको थियो र त्यसलाई चाहिँ रिइन्टिग्रेसन गर्ने हामीले काम गऱ्यौँ। त्यति गर्दा हाम्रो पहल गर्दा गर्दै पनि ऊ चाहिँ फेरि त्यहाँ बस्नु सकेन, ऊ फर्केर आयो सहरमा। समस्या त्यहाँनिर छ। त्यस कारणले गर्दा यी रिइन्टिग्रेसनको विषयमा पनि परिवारलाई कसरी सक्षम बनाउने, बालबालिकालाई पनि मानसिक हिसाबबाट
जबसम्म उसको मनस्थितिमा परिवर्तन हुँदैन तबसम्म चाहिँ हामीले जेसुकै जस्तोसुकै गरौँ त्यो सम्भव हुँदैन, त्यो पुनः दोहोरिएर आउँछ। त्यस कारणले यदि चाहिँ हामी स्थायी सोल्युसन चाहिँ खोज्छौँ भने प्रत्येक बच्चाको केस बाई केस जानुपर्छ। जसरी एकल महिलालाई, दलितलाई, वृद्धहरूलाई भत्ता गाउँमा जाने गरेको छ, त्यो गाउँ विकास समितिमा कतिजना असहाय बालबालिका छन् तिनको हिसाब गरेर एकजना बालबालिका बराबर कति राज्यले चाहिँ दायित्व निर्वाह गर्ने, अथवा कुनै संस्थागत रूपमा खोलेर संस्थाले निर्वाह गर्ने हो भने उसलाई के सहुलियत दिने, त्यो एउटा यो कागजको पाना हो, त्यो निर्देशिका जबसम्म कार्यान्वयन हुँदैन। उहाँको भनाइसँग तपाईँ कतिको मेल खानुहुन्छ? अघि साथीहरूले भन्नुभयो जस्तै केही नगरेर बसेको अवस्था चाहिँ छैन। अहिले भर्खरै बालबालिका सम्बन्धी राष्ट्रिय नीति पास भइसकेको छ। त्यसमा चाहिँ अघि हाम्रो दिल्ली सरले भन्नुभयो जस्तै लास्ट डेस्टिनेसन मात्रै केयर होममा राख्ने, पहिलो प्रायोरिटी चाहिँ उसलाई आफ्नो परिवारमै दिने, उसको प्राकृतिक वातावरण चाहिँ उसको आफ्नो बाबुआमासँगै हुन्छ भन्ने मान्यता राख्दै आएको छ। र बालगृह पनि 48 सालमा जुन ऐन आयो त्यो बेला सायद हामीले धेरै फुटपाथमा बालबालिकाहरू देख्ने गर्थ्यौँ। अहिले त्यो अवस्था अलिक घटेर गएको छ। हामीले बाटोमा त्यति धेरै त देख्दैनौँ, छन त छन् तर त्यति धेरै देख्दैनौँ। र बुवा आमा नभएको बालबालिकाको लागि के गर्छौँ भन्दा हामीले चाहिँ नि 4वटा बालगृह सञ्चालन गरेको छ सरकारकै सपोर्टमा। त्यो चाहिँ नि विराटनगरमा छ, पर्सामा छ, बुटौलमा छ। जस्तो त्यो गाउँ गाउँमै बच्चाहरू जुन विस्थापित भएर यता आउँछन् नि, तिनीहरूलाई गाउँ स्तरमै चेक गरेर त्यहीँ रोक्न सकिने केही प्रावधानहरू छैनन्? छ, हाम्रो गाउँ बाल कल्याण समिति भन्ने जुन अहिले 12,000 भन्दा बढी भइसके, तिनीहरूले चाहिँ अवेरनेस गर्ने, रिपोर्टिङ गर्ने जिल्लामा र जिल्लाबाट केन्द्रमा गर्छ। त्यसरी गर्ने प्रावधान छ हामीसँग। यहाँ हाम्रो कार्यक्रममा पालिदिनु भयो, धन्यवाद छ। धन्यवाद। हामीले यो कार्यक्रम निर्माणको सिलसिलामा पूर्व झापादेखि पश्चिम अछामसम्म हामी पुग्यौँ र त्यहाँका समुदायको पीडामा राज्यले मलम लगाउन सकेको छैन भन्ने गुनासो छ। र सरकार त छ, तर सरकार बिग्रेको मसिन जस्तो छ, नियम छ, व्यवस्था छ, तर कार्यान्वयन छैन भन्ने गुनासो छ। र त्यो गुनासो पनि हामी हेरौँ र हामी एकछिन अछाममा पुगौँ। म अहिले अछामको नौला डाँडामा छु। नौला डाँडाबाट हेर्दाखेरि साफै बगरका हरिया सुन्दर फाँटहरू देखिन्छन्। नौला डाँडा त्यसैको एउटा थुम्का हो। नौला डाँडामा विक्रम औजीको मुटु दुख्ने व्यथा छ। 9 वर्षको कलिलो उमेरमै विक्रम औजीले आमा बाबु दुवैलाई गुमाए र बने बहिनीको एकमात्रै सहारा। गाउँका सबै घर उज्यालो छ, विक्रम औजीको घर मात्रै अँध्यारो। त्यही अँध्यारोमै आँसुले घाँस मुस्दै निल्दैछन् विक्रम औजी र उनकी बहिनी पशुपति। बुवा बितेका 7 साल, आमा बितेको 8 साल भयो। 1-1 वर्षको फरक गरेर बित्यो। अनि के भएर बित्नु भएको त केही थाहा भएन? एचआई भन्ने कुरा थियो, अब के हो। अनि त्यसपछि कसरी तपाईँले घर चलाउनु भयो त? त्यसपछि अब अलि आफ्नो उमेर पनि बढ्दै गयो, आफू पनि अलिकति भएन। अनि त्यसपछि अरूको काम गरेर ढुङ्गा फुटाएर अनि कसैको अब घर चिनिने कामदेखि लिएर विभिन्न काम गरेर भनौँ न, अब त्यस्तो काम गरेर अब जेला ल्याउने, जेला ल्याएको पैसाले घर धन्दा चलाउने। 3 दिनहरू सम्झिँदा त उसरी अब अहिले पनि कता कता अब भनौँ न हृदयदेखि अब पोलेर आउँछ। अब त्यतिखेर घरमा अब दिनभरि बाहिर सबै साथीहरू बाहिर खेल्न जान्थे, हरेक कुरा गर्थे होइन। अब अहिले आफूले घरमा आएर अब खाना बनाइन्थ्यो, अब घरमा अरूको काम गरिन्थ्यो। अब बहिनी हुन्थ्यो, सानी बहिनीलाई हेर्नुपर्ने थियो। बच्चाको सहारा बच्चा नै होइन। त्यतिखेर म 5 क्लास पढ्थेँ। मैले 5 क्लास पढिसकेपछि मैले 3-4 वर्ष छोडेँ। त्यसपछि अब आमा बाउ भेट्ने बेला छोडिसकेपछि फेरि मैले 2-3 साल पछि अनि फेरि स्कुल जोइन गरेँ। अहिले अब 10मा हो, अब एसएलसी दिने हो यो साल। महिनामा 10-15 दिन स्कुल गयो भने 10-15 दिन काममा भइन्छ। किनकि स्कुलको अब कापी कलम सिद्धियो भने अब अरूबाट पैसा आउँदैन होइन। कापी कलम ल्याउनु जानु पर्यो, अनि कापी कलम किन्न लागि पैसा त चाहियो। अब पैसा गर्न लागि नि स्कुल छोडेर काम गर्न जाइन्छ।
अनि बाबामा भएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो? अब त्यसमा यस्तो छ सर, जसै बुवामा भइदिए भए अब सबैको साथीहरू होइन, बुवाआमालाई अनि चट्ट यसरी पैसा दिन्छन् अनि आफूसँग हुँदैन पैसा। अब आफू बच्चा हुँदै नै फेरि बाउको पनि भूमिका निभाउनु पर्यो नि। हजुर हैन? अनि घरमा बिजुली छैन, बिजुली बत्ती बालिरहेको छु। अब त्यो वायरिङ गर्नका लागि अब सामान किन्नु पर्यो, बल्ब किन्नु पर्यो, फेरि मासिक बिजुलीको बिल तिर्नु पर्यो। त्यो पैसा त छैन नि त आफूसँग नभएपछि अर्काबाट कहाँ ल्याउने। अनि बुवा आमाको एचआइभीबाट निधन भएपछि अनि तपाईँहरूले एचआइभी टेस्ट गर्नुभयो? मैले 6-7 चोटि गरिसकेँ, हामीहरूलाई देखिएन। सुख भनेको के होला त? अब सुख पाइने उपाय परिवार नै सुखको कुरा हो। परिवार नभयो भने त केही पनि हुँदैन। त्यस्तो सुख भनेकै परिवार होइन? सुख भनेको नै परिवार हो। परिवार जस्तो ठुलो सुखहरू के छैन? केही पनि छैन। हैन? हजुर। कसैले गोडा लुट्यो, कसैले बोली आजै यति अँध्यारो छ, कस्तो होला भोलि। उड्न खोज्थ्यो एउटा चरा, पासोभित्र पर्यो सपनाको एउटा तारा, आँखै अघि खस्यो बरिलै। उनका बालापनका फूल आँसुमै फक्रियो र आँसुमै झर्यो। बालापनदेखि नै दुःखका अनेक भारी बोक्दा बोक्दै विक्रमका काँधहरू अब बलिया भइसकेका छन्। उनको कथा सुन्दा लाग्छ सपना, हाँसो, खुसी र उज्यालो जति उनलाई छल्दै भागे पनि एक दिन न एक दिन तिनीहरूले विक्रम ओजीको अगाडि घुँडा टेक्नै पर्छ। विक्रम ओजीसँग ती आँटोहरू छन्। अभिभावक हुन गाह्रो छ, तर यी बालबालिकाहरूले सुन्दर तरिकाले अभिभावकको भूमिका निभाइरहेका छन्। आफू पनि हुर्किरहेका छन् र भाइ बहिनीलाई पनि हुर्काइरहेका छन्। कहिलेकाहीँ अभिभावकको खड्को लाग्दो हो। दुःख पर्दाखेरि, हताश हुँदाखेरि बाबुआमा सम्झन्छन् पक्कै। कहिलेकाहीँ यस्तो लाग्छ होला बाबुआमा बाँचेका भएदेखि उनीहरूको काखमा शिर राखेर रुन पाइन्थ्यो। तर यी बालबालिकाहरू आफै रुन्छन् अनि आफ्नो शिर आफै थपथपाउँदछन्। यिनीहरूको जोस जाँगरले गर्दाखेरि यिनीहरूले परम्परा, रीतिरिवाज चलाइरहेका छन्। घरको दियो जलाइरहेका छन्, चुलो जलिरहेको छ। आमा बाबु नभए पनि परिवार बाँचिरहेका छन्। यिनीहरू जस्तै अरू बालबालिका पनि घर, परिवार, छिमेक छोडेर बाल केन्द्रमा कतै छन्। बिरानो ठाउँ, बिरानो मान्छे देखेर उनीहरू कहिलेकाहीँ डराउँछन् होला, अलिअलि हतासिन्छन् होला। यी बालबालिकाहरूलाई पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफन्त कहाँ फर्काउनु पाएदेखि उनीहरूले पनि छिमेक पाउँथे, परिवार पाउँथे र समाज पाउँथे।